हेलो एभ्रिवान, यस्तो प्रकारको टेम्प्लेट अहिले टिकटकमा एकदमै ट्रेन्डिङमा छ। तर यो बनाउन चाहिँ अलिक गाह्रो रहेछ। गाह्रो त छैन, सजिलो छ, तर बुझ्नु भएको रहन्छ धेरैले। चाहिँ भिडियोहरू बनिसकेको छ, मैले ढिलो भए पनि भिडियो लिएर आएँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुलाई सजिलोसँग सिकाइदिन्छु। त्यसको लागि तपाईँ सुरुमा क्यापकटमा होइन सुरुमा प्ले स्टोरमा गएर VPN सर्च गर्नुहोस्। यसको लागि VPN चाहिन्छ किनकि नेपालमा एभाइलेबल रहन्छ। अनि तलपट्टि देख्न सक्नुहुन्छ ट्रबो VPN भनेर, यो चाहिँ इन्स्टल गरेर ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि तपाईलाई यहाँ एड दिन्छ, यसलाई काट्नुहोस्, एडलाई क्लोज गर्नुहोस्। त्यसपछि तपाईँ माथि गोलो देख्न सक्नुहुन्छ प्रिमियमको साइट भन्दा यतापट्टि, त्यसमा क्लिक गरेर तपाईले जर्मनी सेलेक्ट गर्नु। जर्मनीमा एकदम सजिलोसँग कनेक्ट हुन्छ, नत्र अरू पनि गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ जर्मनीमा आएको छ, हजुरले पनि जर्मनीमा गर्नु, सजिलोसँग आउँछ। यो कनेक्ट भइसक्छ, चाँडै नै कनेक्ट हुन्छ। त्यसपछि तपाईलाई एउटा एड दिन्छ, एड स्किप गर्न सक्नुहुन्छ। मैले गरिनँ, सरी। अनि तपाईले यसलाई रेटिङ नदिनु दिए नि हुन्छ, केही नदिँदा ठिक छ। अनि त्यसपछि तपाईँ यहाँ आफ्नो टिकटकमा जानुपर्ने हुन्छ। टिकटकमा गएर तपाईँले सर्चमा गएर सर्च बारमा गएर RA डट लगाउनु, सुरुमा RASHI भनेर सर्च गर्नु। तल हेर्न सक्नुहुन्छ RASHI 1 लेखेर आएको छ, यसलाई क्लिक गर्नुहोस्। अनि यहाँ एउटा राम्री नानीको टिकटक देख्न सक्नुहुन्छ पाकिस्तानी यहाँकी नानीको टिकटक देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले तल जहिले पनि तपाईँले फेभरेटमा राख्नुहुन्छ त्यो गोलो हुन्छ जुन म्युजिकको, त्यसमा क्लिक गरेर अनि तपाईँले यसलाई एड टु फेभरेटमा क्लिक गर्नुपर्ने हुन्छ। अहिले सजिलो हुन्छ। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ क्यापकट फ्री भिडियो एडिटिङ लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि चाँडै नै तपाईँले त्यहाँ युज टु क्यापकट टेम्प्लेटमा क्लिक गर्नुपर्ने हुन्छ, नत्र भने तपाईँको गायब हुन्छ। त्यसपछि यहाँ यस्तो प्रकारको टेम्प्लेट देखाउँछ, यही नै हो टेम्प्लेट। यहाँसम्म आउनलाई एकदम गाह्रो थियो, अब चाहिँ केही गाह्रै छैन, सजिलोसँग छ, एकदम थिएन, गाह्रो थियो। अनि त्यसपछि तपाईँले 3टा फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ आफ्नो, जसको पनि आफ्नै बनाउनु होला अभियसली। 3टा फोटो सेलेक्ट गर्नुहोस्। त्यसपछि भिडियो हेर्न सक्नुहुन्छ, एकदम राम्रो लाग्यो यो क्यापकट टेम्प्लेट। मैले चाहिँ सबैले बनाउनु भएको छ भनेर बनाएको थिइनँ, सरी। अनि यसलाई तपाईँले एक्सपोर्ट गर्नको लागि एक्सपोर्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले त्यो देख्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क, त्यसमा क्लिक गर्नुहोस्। टिकटकमा डाइरेक्ट लिएर जान्छ। अनि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हाम्रो यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ। त्यसपछि टिकटकमा तपाईँलाई डाइरेक्ट लिएर जान्छ। टिकटकमा लिएर गइसकेपछि एड साउन्डमा क्लिक गरेर फेभरेटमा अघि हामीले राखेको रातोको टोपीवालाको गीतलाई सेलेक्ट गर्नुहोस्, म्युजिकलाई। अनि त्यसपछि ओरिजिनल साउन्डलाई सबै घटाइदिनुहोस् साउन्डमा क्लिक गरेर। त्यसपछि एड साउन्डलाई बढाए पनि हुन्छ र तपाईँको भिडियो एकदम रेडी भइसकेको छ, सेयर गर्न सक्नुहुन्छ। आजलाई पनि भिडियो यति नै थियो, फेरि पनि अर्को भिडियोमा भेट होला। बाई बाई।